रहेनन्। रङ्गकर्मी प्रचण्ड उपचार गर्दा गर्दै सिभिल अस्पतालमा निधन भएको छ। उपचारका क्रममा प्रचण्डको दुःखद निधन भएको छ भने वरिष्ठ रङ्गकर्मी प्रचण्ड मल्लको निधन भएको हो। केही समयदेखि श्वास प्रश्वासको समस्याबाट ग्रस्त रहेका 88 वर्षीय प्रचण्ड हुन्। मल्लको शुक्रबार उपचारका क्रममा काठमाडौँको सिभिल अस्पतालमा निधन भएको हो भने स्वास्थ्यमा थप समस्या भएपछि शुक्रबार दिउँसो 12 बजे अस्पताल पुर्याएकोमा 2 बजे निधन भएको कलाकार एवं नेपाल संगीत तथा नाटक प्रज्ञा प्रतिष्ठानका उपकुलपति हरिहर शर्माले जानकारी दिए। शर्माका अनुसार मल्लको शुक्रबार साँझ पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। मल्ल नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका संस्थापक उपकुलपति हुन्। शर्माले मल्लको निधनसँगै रङ्गमञ्चले एक कुशल रङ्गकर्मी गुमाएको बताएको मल्लले थुप्रै नाटकको निर्देशन गरेका छन्। त्यस्तै उनले थुप्रै नाटकको लेखन र अभिनय समेत गरेका छन् भने उनले निर्देशन गरेका पृथ्वी नारायण शाह, पत्थरको कथा, फर्केर हिँड्दा लगायतका नाटक चर्चित छन्। बालकृष्ण समको नेपाल कला मण्डलबाट मनले नाटक यात्रा सुरु गरेका थिए। स्वर्गीय मल्लकी एक छोरी छिन्। मल्लले बालकृष्ण समसँग रहेर नाटक यात्रा अघि बढाएका हुन्। मल्लले सम्मकै निर्देशनमा अमर सिंह भीमसेनको अन्त्यप्रदा, राजेन्द्र लक्ष्मी जस्ता नाटकमा अभिनय गरे। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। मुलुकको परिवर्तनमा प्रेस सेन्टरको भूमिका महत्त्वपूर्ण रहेको छ। प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाजको परिवर्तनमा सञ्चार क्षेत्र र प्रेस सेन्टर नेपालको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। माओवादी केन्द्रमा आस्था राख्ने पत्रकारहरूको संख्या प्रेस सेन्टरको 18औं स्थापना दिवसका अवसरमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले नेपाली समाज अग्रगामी परिवर्तन र विगतमा भएको प्रगति गमन विरुद्धको आन्दोलनमा प्रेस सेन्टरका भूमिका उल्लेखनीय रहेको बताएका छन्। मुलुकका हरेक परिवर्तनहरूमा सञ्चार क्षेत्रको विशेष भूमिका हुने भन्दै प्रचण्डले मुलुकको आमूल परिवर्तनमा प्रेस सेन्टरले खेलेको भूमिका बिर्सन नहुने बताएका छन्। आगामी दिनमा समेत समाजको अग्रगामी धाराको प्रतिनिधित्व गर्दै प्रेस सेन्टरले देश जनता र श्रमजीवी वर्गको हितमा आफूहरूलाई उभ्याउनेमा आफू विश्वस्त रहेको उनले बताएका छन्। 18औं स्थापना दिवसको अवसरमा प्रेस सेन्टर नेपालका संस्थापकहरू, केन्द्रीय सदस्य, प्रदेशका पदाधिकारी तथा सदस्य, जिल्ला समन्वय समिति, प्रतिष्ठान एसोसिएसन विदेश शाखाका पदाधिकारी तथा सदस्यहरू, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरू र सम्पूर्ण नेपाली श्रमजीवी पत्रकारहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। प्रचण्डले भनेका छन्, आगामी दिनमा पनि समाजको अग्रगामी धाराको प्रतिनिधित्व गर्दै प्रेस सेन्टरले देश जनता र श्रमजीवी वर्गको हितमा आफूहरूलाई उभाउने छ भन्ने विश्वास लिएको छु। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। वैशाखमै चुनाव भए पनि सामना गर्न तयार छौं माधव कुमार नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताएका छन्। शनिबार काठमाडौँ आयोजित पार्टी निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्दै उनले आफूहरू चुनावसँग नडराएको बताएका छन्। चुनावसँग हामी आत्तिएका छैनौं। चुनाव यही वैशाखमै हुन्छ भन्ने पनि हामी सामना गर्न तयार छौं। चुनाव यदि जेठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौं। असारमा गर्ने हो भने सामना गर्न तयार छौं। अध्यक्ष नेपालले भने असोजमा गर्ने हो भने सामना गर्न तयार छौं। स्थानीय तहको पहिलो हुन्छ भने पनि सामना गर्न तयार छौं। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि सामना गर्न तयार छौं। चुनावबाट हामी आत्तिएका छैनौं। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले जहिले भन्छ त्यही मितिमा चुनावमा जान आफूहरू तयार रहेको बताएका छन्। गठबन्धनले जहिले चुनाव गर्ने भन्छ त्यसको निम्ति पनि म जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै पनि किसिमको शंका उपशंका गर्नु पनि आवश्यकता छैन उनले भने। अध्यक्ष नेपाल 2074 सालमा तेस्रो चरणको स्थानीय तहको निर्वाचन असोज 2 गते भएकाले त्यसैलाई आधार मानेर 6 महिना भित्र गर्न उपयुक्त हुने धारणा पनि राखेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। रामचन्द्र पौडेलको चेतावनी गठबन्धनको औचित्य प्रश्न उठ्न सक्छ। 5 दलीय समन्वय समितिका संयोजक एवं नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले तत्काल राजनीतिक विकास नखोजीमा गठबन्धनको औचित्यमाथि प्रश्न उठ्न सक्ने चेतावनी दिएका छन्। सत्ता गठबन्धनको आज बिहान बसेको बैठकमा नेता पौडेलले उक्त चेतावनी दिएका छन् भने संसद नचलेको सर्वोच्च अदालतमा गतिरोध कायम रहेको बेला व्यवस्थालाई नै असफलतातर्फ लैजाने प्रयास भइरहेको भन्दै पौडेलले सो साधारण राखेको बैठक स्रोतले बताएको छ। संसदबाट एउटा कानून पनि पास गराउन सक्ने अवस्थामा सरकार नरहेको भन्दै उनले भने अहिलेको राज्य व्यवस्था नै असफलतातर्फ लैजान प्रयासहरू क्रियाशील भइरहेको देखिन्छ। यस्तो अवस्थामा यो गठबन्धन गम्भीर नहुने हो भने, विकास नखोज्ने हो भने गठबन्धनको औचित्यमाथि प्रश्न पनि उठ्न सक्छ। भन्दै घनघोर लडाई, 1 जनाको मृत्यु, 3 जना गम्भीर घाइते भएका छन्। कसैको विवाहमा जाँदा खाना मन परेन भने तपाईँ के गर्नुहुन्छ? खाना कम खानुहुन्छ वा अर्को खाना मगाउनुहुन्छ? हुन सक्छ तपाईँ खाना नै नखाएर फर्किन पनि सक्नुहुन्छ। तर राज्यमा जे भयो त्यो अलिक फरक छ। कुखुराको मासुसँग लिट्टी नदीको आरोपमा गोपालगञ्ज जिल्लाको उचाका गाउँठान क्षेत्रको नगर कटियामा लडाई भएको छ। उक्त लडाईमा 1 जनाको मृत्यु भएको छ भने जानकारी अनुसार 3 जना गम्भीर घाइते भएका छन्। मृतकको पहिचान राजेन्द्र सिंहका रूपमा भएको छ। उक्त घटनामा
बाद घाइते हुनेहरूमा राहुल कुमार सिंह र रिसु कुमार सिंह र रोहित कुमार सिंह रहेका छन्। सुरुमा उनीहरूलाई उपचारका लागि नेपालगञ्ज सदर अस्पतालको आपतकालीन कक्षामा भर्ना गरियो। त्यहाँ चिकित्सकहरूले प्राथमिक उपचारपछि थप उपचारका लागि गोरखपुर रिफर गरेका छन्। त्यसपछि परिवारका सदस्यहरूले 3 जना घाइतेलाई गोपालगञ्ज अस्पतालबाट उपचारका लागि गोरखपुर पुर्याएका हुन्। घटनाको सम्बन्धमा यो भनिएको छ कि राजेन्द्र सिंहको छिमेकीमा जन्ती आएको थियो। जन्तीमा कुखुराको मासुसँग लिट्टी नदिएको भन्दै विवाद सुरु भयो। त्यहाँ विवाद एकदम उग्र भएको थियो। घटनामा राजेन्द्र सिंह लगायत 4 जनालाई कट्टा प्रयोग गरियो। 4 जनालाई उपचारको लागि गोपालगञ्ज सदर अस्पतालको आपतकालीन कक्षमा भर्ना गरेको थियो। त्यहाँ डाक्टरहरूले राजेन्द्र सिंहलाई मृत घोषित गरिदिए। 3 जना गम्भीर घाइतेहरूलाई अर्को अस्पताल पठाइयो। जब डाक्टरहरूले ती 3 जनाको एक्सरा गर्न खोजे तब पत्ता लाग्यो कि एक्सरे कोठा बन्द छ। त्यसपछि परिवारका सदस्यहरू र अन्य व्यक्तिहरूले एक्सरे बन्द भएकोमा रिसाउँदै प्रदर्शन गर्न थाले। सूचना पाएपछि नगर थानका प्रहरी सदर अस्पतालको आपतकालीन कक्षमा पुगेर आक्रोशित मानिसहरूलाई शान्त पार्न खोजे। तर परिवारका सदस्यहरूले भने कि सदर अस्पतालको आपतकालीन कक्षमा उपचार भएको र एक्सरे नहुँदा परिवारका सदस्यहरू र अन्य विरोध गरिरहेका थिए। घटनास्थलमा पुगेपछि प्रहरी चौकीका उपनिरीक्षक थ्याज अहमद र बीएन राईले परिवारका सदस्यहरूलाई सावधानपूर्वक शान्त गराए। प्रहरले 3 जना घाइतेहरूलाई एम्बुलेन्समा राखेर राम्रो उपचारका लागि गोरखपुर पठायो। उचाका गाउँ थानका प्रमुख अब्दुल मजिदले घटनाबारे सूचना पाएपछि प्रहरी टोलीले अनुसन्धान सुरु गरेको छ। घटना संलग्न व्यक्तिहरूको पहिचान गर्न थप अनुसन्धान सुरु गरेको हो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। राजस्व छली मुद्दामा जेल परेका ड्राइभरलाई 25,000 धरौटीमा छाड्न आदेश गरेको छ। सर्वोच्च अदालतले राजस्व छली मुद्दामा 75 लाख रुपियाँ धरौटी बुझाउन नसकेपछि जेल परेका उमाशंकर ड्राइभरलाई 25,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश विश्व प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लको इजलासले ड्राइभरसँग 74 लाख रुपियाँ धरौटी माग गर्ने उच्च अदालत पाटनको आदेश बदर गरिएको छ र 25,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। निवेदकको नाउँमा व्यापारिक कारोबार गर्ने संस्था दर्ता रहे तापनि सो संस्था खाता पाता लगायत संस्था सञ्चालन गर्ने र प्रयोग गरी सम्पूर्ण लाभ लिने कार्य प्रतिवादी सरोकार कुमार मिश्रले गर्ने गरेको र निजीले नै वास्तविकता कारोबार गरिरहेको सन्दर्भमा यी निवेदकबाट राजस्व चुहावटमा प्रत्यक्ष हानि नोक्सानी गर्ने कार्य संलग्नता रहेको नदेखिनुको अतिरिक्त सो बिगोको दाबी अन्य मुख्य प्रतिवादीहरू उप समेत रहेको तथा निवेदकहरूको आर्थिक अवस्था पारिवारिक स्थिति र कसुरबाट सिर्जित परिणाम तथा प्रस्तुत मुद्दाको विषयवस्तु तथ्य र निवेदकको संलग्नताको स्थिति समेतको रोहबाट निवेदक प्रतिवादीबाट 25,000 रुपियाँ नगद वा जेठा धरौटा माग गर्नु उपयुक्त र न्यायोचित हुने सर्वोच्चको आदेशमा भनिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमालेका पूर्व माओवादी नेता असन्तुष्ट सामूहिक राजीनामा आउन सक्नेछ। उचित उम्मेदवारी र मर्यादा क्रमलाई लिएर नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेका पूर्व माओवादी नेतृत्वप्रति असन्तुष्ट बनेको छ। उचित जिम्मेवारी नपाएको र आफूहरूभन्दा कनिष्ठलाई मर्यादा क्रममा माथि राखेको भन्दै पूर्व माओवादी नेताहरूले अध्यक्ष केपी शर्मा ओली समझ असन्तुष्टि समेत जाहेर गरिसकेका खबर आजको राजधानी दैनिकले छापेको छ। अध्यक्ष ओलीले आफूहरूका कुरा नसुन्नेको अवस्थामा पूर्व माओवादी नेता पदबाट सामूहिक राजीनामा दिने मनस्थितिमा पुगेका छन्। यद्यपि तत्काल एमाले नछाड्ने निष्कर्षमा पनि उनीहरू पुगेका छन्। एमालेको 10औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा स्थानीय कमिटिका सदस्य नेतृत्वले आफ्नो कुरा नसुनेको अवस्थामा सामूहिक कुरामा दिने निष्कर्षमा पुगेका हुन्। एमाले उपाध्यक्ष राम बहादुर थापा, सचिव दई टोप बहादुर राईमाझी र लेखराज भट्ट स्थानीय कमिटी सदस्य दई मणि थापा र प्रभु शाह राजीनामा दिने निष्कर्षमा पुगेको स्रोतको दाबी छ। उनीहरूसँगै केही केन्द्रीय सदस्य पनि राजीनामा दिने निष्कर्षमा पुगेको स्रोतको दाबी छ। उनीहरूसँगै केही केन्द्रीय सदस्य पनि राजीनामा दिने मनस्थितिमा पुगेको स्रोतको भनाइ छ। पार्टीमा हामीलाई ठोस जिम्मेवारी दिएको छैन, दिएको जिम्मेवारी अनुसार पनि काम गर्न पाएका छैनौं। पदीय मर्यादा क्रम समेत मिलेको छैन। हामी भन्दा जुनियरलाई माथि राखेर हामीलाई अपमान गरिएको छ। पूर्व माओवादीबाट एमालेमा आएका हामीलाई सोपिसका रूपमा मात्रै राखिएको छ। यसरी हेपिएर बस्नुभन्दा आफ्नो जिम्मेवारीबाट राजीनामा दिनु उचित हुने हाम्रो निष्कर्ष हो। असन्तुष्टहरूमध्येका भेटे भन्दै श्रीमती आइन मिडियामा। मोरङ जिल्लाको पत्थरी सनेश्वरी नगरपालिका 2 घरमा भएकी वन्दना लिम्बू आफू विदेश गएको बेला श्रीमानले कान्छी श्रीमती ल्याएको भन्दै मिडियामा आएकी छिन् र तर वन्दनाका श्रीमानले भने श्रीमती विदेश गएको भनेर अहिले भने तापनि आफूलाई थाहा नभएको बताए। आफूसँग सल्लाह गरेर नगएको भन्दै केही समय अघिसम्म पनि आफूले
आफूले वीरता मोड तथा पत्थरीतिरै वन्दनालाई देखेको तर अहिले विदेश गएर आएको भन्ने कुरा पत्याउन नसक्ने उनले बताएका छन्। अहिले वन्दना र उनका श्रीमान दुवै एकसाथ मिडियामा आएका छन्, तर उनकी श्रीमतीले भने आफू विदेश गएर फर्किएको प्रमाण पनि देखाएकी छिन्। आफू विदेश जानुभन्दा अगाडि नै श्रीमानले अर्की ल्याएको हुनाले श्रीमानसँग सल्लाह नभई आफू विदेश गएको उनको भनाइ छ। आफूले त्यो बेला नै पत्थरी प्रहरीमा जाँदा श्रीमानले अर्को विवाह गरेको फोटो या केही प्रमाण भए ल्याउनु भनेको उनले बताइन्। तर भगाएर लिएर हिँडेको मान्छेको आफूले फोटो दिन नसकेपछि प्रहरी त्यसै छोडेको वन्दनाको भनाइ छ। तर आफूले अर्को विवाह नगरेको वन्दनाका श्रीमानको भनाइ छ। पहिले काम गर्दादेखि नै श्रीमान दुनिया केटीसँग अनैतिक सम्बन्ध राख्दै हिँडेको श्रीमानले वन्दनाले बताएकी छिन्। प्रहरीबाट पनि खासै सहयोग नपाएपछि आफू छोराछोरीको माइतीमा राखेर विदेश गएको वन्दनाले बताएकी छिन्। श्रीमान घर बनाउने मिस्त्री काम गर्ने भएकाले आफूहरू सबैजना झापाको 4 पानीमा कोठा भाडामा लिएर बस्ने गरेको उनले बताइन्। त्यही बस्दा एक राजवंशी थर्के आइमाईसँग लागेपछि आफूहरूले सम्बन्ध बिग्रेको वन्दनाको भनाइ छ। तर त्यसपछि आफूले गल्ती गरेको भन्दै अबदेखि त्यस्तो गल्ती कहिले नगर्ने बाचा गरेर सँगै मिलेको केही दिनमा नै उक्त राजवंशी आइमाईको श्रीमानले प्रहरीमा केस गरेको भन्दै आफ्नो श्रीमान 35 दिन कतै लुक्ने भई कोठामा हिँडेको वन्दनाले बताइन्। आफूलाई पनि माइती जानु भनी पठाएको उनले बताएकी छिन्। आफू छोराछोरी लिएर माइती गएको 1 महिनापछि अर्की फेरि विवाह गरेको वन्दनाको भनाइ छ। श्रीमान र श्रीमतीको फुपूको छोरा दाजुभाइ मिलेर एकसाथमा आमा छोरीसँग लगेको उनले बताइन्। आफूलाई पहिलेदेखि नै धेरै यातना दिने गरेको वन्दनाले बताएकी छिन्। तर वन्दनाका श्रीमानले भने त्यस्तो कुनै केस नपरेको भन्दै आफू केही दिन कामको सिलसिलामा वीरता मोड बस्नु पर्ने भएकोले त्यहाँ बस्न गएको बेला आफ्ना वन्दना आफै माइत जान्छु भनी हिँडेको बताए। माइतीतिर गएर पनि वन्दनाले नै पहिलेको कुरा निकालेर आफूसँग झगडा गरेर आफू खुसी हिँड्न थालेको उनको भनाइ छ। आफू काम सकेर कोठा फर्किँदा पनि वन्दना आफूसँग नआएको र 2 महिना अघिसम्म वीरता मोडतिरै देखेको तर अहिले विदेश गएको भन्ने गरेको उनले बताएकी छिन्। अब आउनु सरको समाचारतर्फ लागौं। पलले भने कस्मेटिक राम्रोसँग बनाउनु सहकर्मीसँग नजिक हुँदा म कसरी ब्ल्याकमेल भए। म्युजिक भिडियोका व्यस्त मोडल तथा अभिनेता पल्सालाई विभिन्न उपमान दिने गरेको पाइन्छ। म्युजिक भिडियोका व्यस्त अभिनेताले विभिन्न महिला मोडलसँग नाम पनि जोडिने गरेको छ। केही समय अघि गायिका समीक्षा अधिकारीसँग उनको जोडिएपछि यसले मनोरञ्जन वृत्तमा निकै चर्चा पाएको थियो। यसरी महिला मोडलहरूसँग नाम जोडिएका आधारमा कतिपयले पललाई प्ले बाय हिरोको ट्याग समेत गिराउने गरेको छ। तर अभिनेता पल्सा भने यो कुरालाई सोझै खण्डन गर्छन्। उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै भने म मनोरञ्जन क्षेत्रमा काम गर्छु, त्यसैले मलाई मोडलसँग नजिक भएर काम गर्नै पर्छ। कुनै पनि सहकर्मी कलाकारसँग कमेस्ट्री बनाउनका लागि भए पनि थोरै मेहनत गर्नै पर्छ। पहिले यसरी नजिक हुनुलाई प्लेवाइ नै भन्न नमिल्ने बताए। उनले अगाडि भने पहिले गाउँतिर कुनै केटीसँग बोल्दा हाँस्दा त हात समातेर हिँड्दा लप नै परेको भनेर हल्ला गरिन्थ्यो, तर यसो गर्दामा लप पर्छ भन्ने हुँदो रहेछ। उनीहरूको सम्बन्ध व्यर्थतामा जोडिएको पनि हुन सक्छ। पल्ले आफूलाई कुनै महिला कलाकारसँग कमेस्ट्री बलियो बनाउँदा प्लेवाइ भनिन्छ भने आफ्नो भन्नु केही नरहेको बताएका छन्। तर यसमा आफ्नो गल्ती नभएको उनको भनाइ छ। अब आउनु सरको समाचारतर्फ लागौं। सीमा नाकामा कडाई नगरी कर्णालीमा यहाँ भयावह स्थिति आउन सक्छ। कर्णालीमा कोरोना महामारीको पहिलो भन्दा दोस्रो लहर भयावह बन्यो। अक्सिजन तथा अस्पतालमा बेड नपाएर धेरै नागरिकले ज्यान गुमाएको अवस्थामा यतिसम्म भयावह रह्यो कि प्रदेशकै ठूलो कोभिड विशेष अस्पताल प्रदेश अस्पतालले थप बिरामी भर्ना लिन नसक्ने सम्मको स्थिति आयो। अहिले ओमिक्रोन भेरिएन्ट आएसँगै तेस्रो लहर सुरु भएको छ। तर स्वास्थ्य मापदण्डको पालना, सीमा नाकामा कडाई, पर्याप्त परीक्षण, अनुगमन लगायतका काम प्रभावकारी देखिएको छैन। कोरोना महामारीको समयमा अग्रपंक्तिमा खटिएका कर्णाली प्रदेश अस्पतालका डाक्टर नवराज केसी सीमा नाकामा कडाई नगरी कर्णाली प्रदेशले पहिलो र दोस्रो लहरकै जस्तो क्षति बेहोर्नुपर्ने जोखिम देख्न छन्। भारतबाट फर्किएका शंकास्पद संक्रमितहरूको उपचार सीमा नाकामै खोजिनु पर्छ। कोभिड महामारीको बेला भोगेको अनुभव अहिले कर्णालीको अवस्था र सम्भावित जोखिम न्यूनीकरण गर्न गरिनुपर्ने काम विषयमा केन्द्रित भएर डाक्टर नवराज केसीसँग अनलाइन खबरसँग यज्ञ खत्रीले गरेको कुराकानी छ। पछिल्लो समय कर्णालीमा पनि कोरोना संक्रमणको दर बढ्दो छ। कर्णालीमा देखिएको ओमिक्रोन भेरिएन्ट नै हो। कर्णालीमा भेटेका संक्रमितहरूमा ओमिक्रोन नै हो भन्ने पुष्टि तय भएको छैन। तर हामीले हेरिरहेका बिरामीहरूमा ओमिक्रोनकै लक्षणहरू देखिएको छ। लक्षणको आधारमा यो ओमिक्रोन नै हो भन्न सक्छौं र यो एकदमै बढ्दो क्रममा छ। बच्चामा रोकिँदै नरोकिँदै कडा खालको खोकी छ। हामी ओमिक्रोनको दलालमा फसिरहेका छौं। जति सकिन्छ छिटो कुनै उपाय निकालौँ भने त्यसो लहरमा पनि ठूलो क्षति बेहोर्नु पर्ने हुन सक्छ। ओमिक्रोन पुरानैबाट म्युटेसन भएर आएको हो। म्युटेसन हुँदै गएपछि भाइरसको नयाँ स्वरूप विकसित हुँदै जान्छ। त्यसलाई हामी नयाँ भेरिएन्टको उत्पत्ति भएको मान्छौं।
ओमिक्रोन अन्य भेरिएन्ट भन्दा एकदमै चाँडो फैलिन्छ। डेल्टा भेरिएन्ट एक हप्तामा दोब्बर भएको थियो भने ओमिक्रोन 2 देखि 3 दिनसम्म दोब्बर भइरहेको छ। ओमिक्रोन भेरिएन्टले कस्तो उमेर समूहलाई बढी प्रभाव पार्छ? ठ्याक्कै यही उमेर समूह भन्ने छैन, सबै उमेर समूहका मानिसहरू बिरामी पर्ने गरेका छन्। यसले फोक्सोमा भन्दा माथिल्लो श्वास प्रश्वास नली, नाक, कान र घाँटीमा अलि बढी असर गर्छ। खोपबाट वञ्चित समूहलाई त यसले झन गाह्रो पार्न सक्छ। आगामी दिनमा धेरैजसो कोरोना विरुद्धको खोप लगाइसक्नु भएको छ, तर